आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सरकारले सिक्किमका ओलम्पिक खेलाडीहरूको उत्साह बढाउनको निम्ति नगद पुरस्कारको घोषणा गरेको छ। गान्तोकमा आज पत्रकारहरूसित वार्ता गर्दै खेल तथा युवा मामिला मन्त्री केएन लेप्चाले सिक्किमको कुनै खेलाडीले स्वर्ण पदक जितेमा उसलाई रुपैयाँ 2.5 करोड, रजत पदक जित्नेलाई रुपैयाँ 1.5 करोड र कांस्य पदक जित्ने खेलाडीलाई रुपैयाँ 1 करोड नगद पुरस्कार दिने घोषणा गरेको छ। यसअघि यो रकम क्रमैले रुपैयाँ 2 करोड, 1 करोड र 50 लाख रुपैयाँ रहेको थियो। वर्तमान सरकारले यस प्रोत्साहित राशिलाई हिजै मात्र वृद्धि गर्ने अनुमति दिएको जानकारी गराउँदै मन्त्री लेप्चाले समूह स्वर्ण विजेतालाई रुपैयाँ 25 लाख, रजत विजेतालाई रुपैयाँ 10 लाख र कांस्य पदक विजेतालाई रुपैयाँ 5 लाख दिने घोषणा गरेको बताइएको छ। यसपटक 120 सदस्यीय भारतीय ओलम्पिक टोलीले देशको गौरव बढाउने कुरामा सिक्किम सरकार विश्वस्त रहेको कुरा जनाउँदै लेप्चाले सिक्किममा एकमात्र ओलम्पियन धनुषधारी तरुणदीप राईबाट देश र सिक्किमले धेरै उत्कृष्ट प्रदर्शनको आशा राखेको र पदक ल्याउने अपेक्षा गरिएको जनाउँदै भारतीय टोलीलाई विशेष शुभकामना दिएका छन्। हामीले हाम्रो जति खेलाडीहरू छन् खेलाडीहरूलाई हामीले प्रोत्साहन दिनु जरुरी छ। तर किनभने प्रोत्साहन भनेको मतलब प्रेसको माध्यमबाट हामीले शुभकामना दिने, त्यसको साथसाथै हामीले अलिकति धनराशिको माध्यमबाट उहाँले प्रोत्साहन दिनुपर्ने। त्यसले गर्दा यो जम्मै कुरा हेर्दाखेरि हामी के चाहन्छौँ भने हाम्रो खेलाडी एकदम राम्रो गरोस्। त्यसैले गर्दाखेरि पहिला जुन चाहिँ यो जति ओलम्पियन गोल्ड मेडलिस्ट हुन्छ, सिल्भर मेडलिस्ट हुन्छ अथवा ब्रोन्ज मेडलिस्टलाई जुन रकम थियो, गोल्ड मेडलिस्टलाई 2 करोड पाउँदै थियो इन्डिभिजुअल, सिल्भर मेडलिस्टलाई 1 करोड पाउँदै थियो र ब्रोन्ज मेडलिस्टलाई 50 करोड पाउँदै थियो। त्यसको चाहिँ हिजो नै हामीले डिसाइड हाम्रो सामान्य मुख्यमन्त्री महोदयसँग मिटिङ गर्दा उहाँले यो राशि बढाइदिनु भएको छ र अहिले अब के छ भने प्रत्येक गोल्ड मेडल जित्ने इन्डिभिजुअललाई हामीले त्यो जुन चाहिँ राशि बढाएर 2 करोड 50 रुपियाँ बनाइदिएको छ। अहिले त्यस्तै किसिमले जुन चाहिँ सिल्भर मेडलिस्ट 1 करोड 50 लाख त्यहाँदेखि त्यस्तै किसिमले जुन चाहिँ ब्रोन्ज मेडलिस्टलाई चाहिँ हामीले 1 करोड बढाइदिएको छ। अब यो के छ भने उहाँले प्रोत्साहन दिँदा दिँदा एउटा उहाँको भविष्य करियरको निम्ति पनि एउटा उहाँले एउटा एट्र्याक्सन जस्तो यो चाहिँ ताकि राम्रो गरोस् र यो यसो गर्दा के हुन्छ भने हाम्रो खेलाडीहरूलाई धेरै उत्साहित हुन्छ। उहाँले एक किसिमको एउटा ब्राइट फ्युचर जस्तो देख्यो भने उहाँले धेरै यसमा गेममा चासो लिन्छ होला भन्ने हामीले ठुलो आशा राखेको छ। गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका कार्यवाहक अध्यक्ष अनित थापाले पत्रकारहरूलाई सम्बोधन गर्दै पहिरो कहाँ जाँदैछ थाहा छ भनी प्रश्न तिर्स्याएका छन्। तिनले आफूहरूको एलायन्स ब्रेक नभएको र चर्चा गर्ने कुरा पनि नउठ्ने बताएका छन्। जिटिएको चुनाव हुनुपर्छ तर आफूले चुनाव गरौँ भन्दा चुनाव नहुने पनि तिनले थप बताएका छन्। सरकारले अनि चुनाव आयोगले चुनाव गराउने हो, जुन दिन चुनाव गराउँछ आफूहरू तयार रहेको तिनले थप बताएका छन्। खर्साङको समीक्षा सभा सकिएपछि आफू दार्जिलिङ अनि कालेबुङ जाने तिनले थप बताउँदै विमल गुरुङले दिएको बयान तिनको सोच रहेको बताउँदै तिनको सोचमाथि टिप्पणी गर्नु नचाहेको बताएका छन्। जसले जित्यो, जसले म्यान्डेट पायो उसको लिडरसिप पावरमा छैन। बुझ्नु न, हामीले सेकेन्ड म्यान्डेट पाएको, जसले पब्लिकलाई म्यान्डेट दियो उसको हुनुपर्छ नि लिडर, र उसको लिडरसिप पावरमा देख्दैन र हामीले म्यानेजेबल लिडरसिप गर्दैछौँ, यो म एक्सेप्ट गर्छु। मैले जो देखेको छु तपाईँहरूले देख्नुहुँदैछ हेर्नुहोस्। अब 1-2 जना यताउति हुन्छ, मन दुखाएको त भाइहरू हुन्छ, म त्यो मान्छु। तर तपाईँले ल्यान्डस्लाइड भन्नु, ल्यान्डस्लाइड कतापट्टि हुँदैछ तपाईँहरूले हेर्नुहुँदैछ अहिले? तपाईँ पनि खरसाङ आउनुहुन्छ, देख्नुहुँदैछ। बुझ्नु होइन? 1-2 जना भाइहरू जाँदैछ, तिनीहरूको आफ्नो आफ्नो सोच विचार हो, उनीहरूको सोच विचार मलाई के भन्नु छैन। हेर्नुहोस्, आई अलवेज रेस्पेक्ट देम। आज पनि रेस्पेक्ट गर्छु, भोलि पनि म रेस्पेक्ट गर्छु, पर्सि पनि रेस्पेक्ट गर्छु। आफ्नो विचार हो उनीहरूको विचार।
कसैको विचारमाथि म थप्नु पनि चाहदिनँ। हेर्नुहोस् तपाईँहरूलाई थाहा छ यो हामी सेकेन्ड फ्र्याक्सन मात्रै हो कि एलायन्सबाट लडेको एमपी इलेक्सनमा। अनि एमपी पनि हाम्रै गोर्खा जनमुक्ति मोर्चा सेकेन्ड फ्र्याक्सनकै लिडर अमर राई सर हुनुहुन्थ्यो। अनि त्यो एलायन्स कहिले अहिलेसम्म ब्रेक भएको तपाईँले सुन्नु भएको छ? त्यो त हामीले एलायन्स ब्रेक भएकै छैन, बरकरारै हुन्छ। मैले प्लानै गरेको छु अनि सोसियल मिडियामा देखेको पनि छुइनँ। हेर्नुहोस् यो तपाईँको मुखबाट अहिले सुन्दैछु मैले नयाँ कुरा। अब मैले सुनेको छैन, मैले तपाईँकोबाट सुने, नेताकोबाट पनि सुनेको छैन, तपाईँकोबाट फर्स्ट टाइम सुनेको। मतलब मैले भने तपाईँकोबाट फर्स्ट टाइम तपाईँको माइन्डबाट सुनेको कुरा यो। हामी डेट तय गर्छौँ अनि सिलगढीबाट मिटिङ गर्छौँ। खै कलकत्ता जाने अहिलेसम्म त्यस्तो केही योजना छैन। अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्लाद्वारा पार्टी कार्यालयमा शहीद दिवस पालन गर्यो। स्मरण रहोस्, सन् 1993मा भोटर कार्ड अनिवार्य हुनुपर्छ निष्पक्ष चुनावको लागि भनी मागमा प्रदर्शनकारीलाई रोक्नको निम्ति पुलिसद्वारा कलकत्तामा गोलीकाण्ड भएको थियो भने उक्त दुर्घटनामा 13 जना कङ्ग्रेसका कार्यकर्ताहरूले आफ्नो ज्यान गुमाएका थिए। उक्त कार्यक्रमको नेतृत्व हालमा पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा गरिएको थियो भने सो दिनलाई केन्द्र गरेर टिएमसीले कलकत्ताको धरमतालामा प्रत्येक वर्ष शहीद दिवस पालन गर्ने गरेको, तर हालमा कोभिड-19 महामारीलाई मध्यनजर राखेर उक्त कार्यक्रम बुथ लेभल, ब्लक लेभल अनि पञ्चायत लेभल साथै टाउन लेभल अनि जिल्ला लेभलमा गरेको जानकारी दार्जिलिङ हिल टिएमसी संयोजक एनबी खवासले दिएका छन् भने शहीद वेदीमा फुलमाला चढाएर शहीदलाई सम्झना गरी 1 मिनटको मौन धारण गरेको पनि बताएका छन्। शहीद दिवस आज भारतभरि नै विगत वर्षहरूमा मनाइन्थ्यो र भारतभरि नै विशेष गरी यो कोरोना प्रोटोकललाई फलो गर्दै हामी भर्चुअल प्रकारले हामीले 21 जुलाई शहीद दिवस आज दार्जिलिङ पार्टी कार्यालयमा पनि मनाइरहेका छौँ। यसरी नै हाम्रो विभिन्न ब्लकमा पनि यसरी ब्लक हेडक्वार्टरमा पनि यसरी मनाइरहेको छ। मसिनो ठाउँहरूमा पनि यहाँ शहीद दिवस मनाइरहेको छ। 21 जुलाई शहीद दिवस के हो भन्दाखेरि 1993 सालमा वर्तमान हाम्रा मुख्यमन्त्री उहाँको नेतृत्वमा कलकत्ताको राइटर्स सलो एउटा नारा लिएर एउटा ठुलो र्याली, शान्तिपूर्वक र्याली निकालिएको थियो। एउटा आवाज के थियो भने, एउटा एजेन्डा के थियो भने भोट हाल्नुको निम्ति केवल भोटर आइडी कार्ड मात्रै हुनुपर्छ, अरू अन्य चिज हुनु हुँदैन। कारण 3 ताकका लेफ्ट फ्रन्ट अथवा सिपिएमको जुन दगदगी थियो त्यति बेला भोटिङमा रिगिङ बेसी हुन्छ, अन्य डकुमेन्ट बेसी भयो भनेर खालि भोटर आइडी कार्ड मात्रै भ्यालिड हुनुपर्छ भन्ने उद्देश्यले उहाँले एउटा शान्तिपूर्वक एउटा र्याली निकालेको थियो। त्यस र्यालीमाथि पुलिसको फायरिङ भएर प्राय 13 जना शहीद भएका थिए र यसैलाई नै आज चारैतिर राज्यभरि अनि अन्य राज्यहरूमा पनि शहीद दिवसको रूपमा मनाउने गरेका छन्। र विभिन्न तृणमूल कङ्ग्रेसको जब कुरा आउँछ, विभिन्न सिङ्गुरको आन्दोलन छ, जुन प्रकारले उद्योगपतिहरूले सरकार उद्योगपतिको पक्षमा गएर धेरै जमिन सिङ्गुरमा जमिन श्रमिकहरूको अथवा हाम्रो कृषकहरूको जमिन खोसेर कृषकहरूलाई बेघर बनाएर उद्योग धन्दा खोल्ने जुन चाहिँ निर्णय थियो त्यसको विरोधमा पनि धेरै आन्दोलन भएको थियो। पछि सरकार 2011मा सत्तामा तृणमूल कङ्ग्रेस सत्तामा आइसकेपछि जमिनहरू कृषकहरूलाई फर्काउने काम पनि भएको थियो। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका अध्यक्ष दवा पाखरिनले विमल गुरुङ पहाडको निम्ति खलनायक हो भनी दिएको बयानको विमलखीमा मोर्चाले कडा रूपमा विरोध जनाएको छ। कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनाल अनि सचिव तोपदेन भोटियाले आज पत्रकार सम्मेलन मार्फत पाखरिनले मोर्चा अध्यक्षमाथि लान्छना लगाउने काम गरिरहेको बताउँदै बयानको कडा शब्दमा विरोध जनाएका छन्। सत्तालाई त्यागेर आज पनि उहाँ जातिको उन्मुक्तिको निम्ति लडिरहनु भएको छ। अनि तपाईँले भन्नुहुँदै त्यो समर्थनको कुरा, समर्पित व्यक्तिलाई चाहिँ समर्थन गरिन्छ। विमल गुरुङज्यू
पहाडको तराई डुवर्स र भारतभरि छरिएर बसेका गोर्खाहरूको हक र सुरक्षाको निम्ति आज पनि त्यत्तिकै समर्पित भएर काम गरिरहेको कारणले गर्दा नै हाम्रो समर्थन, पहाडवासीको समर्थन, आज आइरहेको अपार भेलको समर्थन विमल गुरुङजीलाई त्यही कारण समर्थन प्राप्त भइरहेको छ। ताक्रिङ साहब, तपाईँ भन्नुहुँदैछ नि मेरो पार्टी फस्टिनु सकेन है, तपाईँले गुनासो पनि गर्नु हुँदै थियो, त्यहाँ पार्टीको गुनासो पनि राख्नु हुँदै थियो। पार्टीमा समर्पणको भावना, विमल गुरुङमा जस्तो समर्पणको भावना भएको भए सायद तपाईँ पनि त्यो ठाउँमा पुग्नुहुन्थ्यो होला। अनि पार्टीले राखेको स्पष्ट अडान छुट्टै राज्य गोर्खाल्यान्ड हो। यहाँनिर रोशन गिरिज्यूले, पार्टीको महासचिवले अस्ति एउटा बयान दिनुभयो केन्द्रीय समितिको सभापछि कि उहाँले 3टा कुरा राख्नु भएको थियो स्पष्ट रूपमा, गोर्खाल्यान्ड राज्य गठन, केन्द्र शासित प्रदेश अथवा 244A अन्तर्गतको कुरा उहाँले गर्नुभएको थियो। 244A मा अटोनोमस स्टेटको कुरा उल्लेख गरिएको छ। संविधान राम्ररी हेर्नुहोस् तपाईँ, अटोनोमस स्टेटको कुरा उल्लेख गरिएको छ। 244(2) मा 6 शेड्युलको कुरा उल्लेख गरिएको छ। हिजो मात्र हाम्रो दाई दवापाखरिनज्यूले जुन प्रकारले हाम्रो अध्यक्ष महोदयज्यूलाई एउटा खलनायकको संज्ञा दिनुभयो, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा उहाँको वक्तव्यको घोर विरोध एवं खण्डन गर्दै हामी उहाँलाई, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा उहाँलाई प्रश्न गर्न चाहन्छौँ। विगतको दिनमा अटल बिहारी वाजपेयीको सरकार हुँदाखेरि भारतमा ससाना राज्यहरू गठन भएको थियो, त्यस्ता तपाईहरू सावन बारेर बस्नु भएको थियो। तर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङ 2013 मा सत्तामा हुँदाखेरि पनि जति बेला तेलङ्गाना सृष्टि भयो त्यति बेला पनि उहाँले आफ्नो सत्तालाई त्याग गरेर उहाँले फेरि गोर्खाल्यान्डको आवाजलाई बुलन्द गर्नुभयो। यस्तै तपाईहरुकै अडचनको कारणले गर्दाखेरि त्यति बेला पनि हामी सफल हुन सकेनौं। त्यसको बादमा 2017 मा तपाई आफै भन्नुस्, 2017 को आन्दोलनको बादमा जुन प्रकारले पहाडको सम्पूर्ण जनतालाई कतिपय नेताहरूले धोका दिएर जुन चाहिँ हाम्रो आन्दोलनलाई बिथोल्ने काम गर्यो, त्यसको पश्चात 2017 देखि 2020 को चुनावसम्म, 2020 को लोकसभा चुनावसम्म 3 वर्ष जुन प्रकारले अध्यक्ष महोदयज्यूको समर्पण, अध्यक्ष महोदयज्यूको हृदयलाई हेरेर हामी जुन प्रकारले त्रसित भएर बसिरह्यो उहाँको फर्किने अवस्थामा, त्यस्ता तपाईहरु कहाँ हुनुहुन्थ्यो? त्यति बेला तपाईले गोर्खाल्यान्डको आवाज किन उठाउनु भएन? त्यो 3 वर्षको कालमा ग्राउन्ड खाली थियो। तपाईहरुले कालेबुङ होस् या दार्जिलिङ होस्, एउटा गोर्खाल्यान्डको गसम्मको पोस्टर धरि तपाईले टाल्न सक्नु भएन। तर आज आएर फेरि तपाईले गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ र यो माहौल ल्याउने पनि फेरि कलकत्ताबाट फर्किसकेपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ नै हुनुहुन्छ। दार्जिलिङ टाउन हकर्स युनियनका 30 जना व्यवसायी नारी मोर्चाका सदस्यहरूले गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा आएर अध्यक्ष विमल गुरुङलाई समर्थन गरेका छन्। 2017 को आन्दोलनपछि कतिवटा बाध्यताको कारण उनीहरूले GTA 2 मा समर्थन जनाएका थिए भने आज उनीहरूले ती सबै बाध्यतालाई पर पन्साउँदै अध्यक्ष विमल गुरुङ नै आफ्नो अभिभावक सम्झेर उनको हात बलियो बनाउन पहिलेकै गोर्खा जनमुक्ति मोर्चामा फर्किआएको बताएका छन्। दावा पारखीको बयानमाथि अध्यक्ष विमल गुरुङले त्यो उनको व्यक्तिगत विचार रहेको हो, यसमा मलाई केही भन्नु छैन भनी बताएका छन्। अरु विशेष कारण त हाम्रो त त्यस्तो केही पनि छैन। तपाईहरुको हकर्स एसोसिएसनमा कति छ मतलब? हामी 30 जना छौं। तपाईहरु कुन चाहिँ साइडको हकर्स एसोसिएसन? हामी उयो गर्छौं है, हामी साल असै हो हामी। जुन प्रकारले एउटा मानिसको सोचाइ, उहाँको एउटा विचारलाई लिएर नै मैले काम गरिरहेको छु। आज कोभिड-19 जुन चाहिँ महामारीमा दोस्रो चरणको कोभिड-19 अब तेस्रो चरणको पनि धेरैभन्दा धेरै कोभिड-19 को एउटा महामारी सुरु भइसकेको छ। यसलाई हेरेर नि मैले एउटा सामाजिक सञ्जालमा मैले काम गर्ने, पब्लिकको हरेक ग्राउन्ड जिरोमा गएर काम गर्ने जुन मैले एउटा कम्मर कसेर अगाडि बढेको छु। अघिको दिनमा म जब यहाँ ग्राउन्ड जिरोमा आउँदाखेरि
मैले मानिसहरूसँग आदान प्रदान गर्न पाइनँ, उहाँसँग मेरो दुःख सुख उहाँहरूसँग बाँड्न पाइनँ। अनि उहाँहरूसँग हरेक कुराहरू सेयर गर्नुपर्ने कुराहरू छन्, मेरो दुःख पिरमा र उहाँको पनि दुःख पिरमा र यसले मैले सेयर गर्न नपाएको धेरै महिना बितेर गएका थिएँ। र यो कोभिड-19 को महामारीमा जब यो सुरु भयो, म प्रत्येक घरहरूमा प्रत्येक गाउँघरमा जाँदाखेरि मानिसहरूको एउटा भ्यू विचारहरू मैले सुन्न पाएँ, बुझ्न पाएँ। बाध्यताले गर्दाखेरि पोलिटिकल सिनारीमा उहाँहरू धेरैभन्दा धेरै बाधा विघ्नमा उहाँहरू यसमा काम गर्नुपर्ने विषय थियो। त्यसले गर्दाखेरि यो विषयलाई बुझेर आज मानिसहरूले जुन प्रकारको आजको समयमा हामी आफ्नो घरमै बसेर काम गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट लिएर बस्नुभएको छन्, त्यसलाई म एकदमै स्वागत गर्न चाहन्छु। जति पनि हाम्रो दिदीबहिनीहरू छन्, दाजुभाइ छन्, जसले चाहिँ धेरै अगाडिदेखिकै उहाँहरू एउटा बाध्यतामा पार्टीदेखि अर्को पार्टीमा बसेर उहाँले काम गर्नुभएको थियो। र आज उहाँहरू सबैको एउटा मन्तव्य एउटा भएर हामी अध्यक्ष दिनुहुन्छ भने उहाँको दुःखको घडीमा उहाँसँग साथ दिन चाहन्छु भनेर उहाँहरू आउनुभएको छ। यसको लागि सिक्किम राज्यमा कोरोना संक्रमण फैलिने क्रम अझ थामिएको छैन। स्वास्थ्य विभागले सिक्किममा कोरोना भाइरसको डेल्टा भेरिएन्ट भित्रिसकेको अघिबाटै पुष्टि गरिसकेको छ। आज पनि सिक्किममा 251वटा नयाँ मामिला थपिएको छ। आज एकजनाको मृत्युसँगै ज्यान गुमाउनेहरूको सङ्ख्या 226 पुगेको छ। राज्य स्वास्थ्य विभागको आँकडा अनुसार हिजो 12,065 जनाको कोरोना जाँच गरियो, जसमा 251 जनाको रिपोर्ट पोजिटिभ आएको हो। कोरोना सकारात्मकता दर 19.8 रहेको छ। नयाँ सङ्क्रमित मामिलाहरूमा पूर्व जिल्लाबाट 104, पश्चिम जिल्लाबाट 82, दक्षिण जिल्लाबाट 64 र उत्तर जिल्लाबाट 1 रहेका छन्। फलस्वरूप राज्यमा कोरोनाको सक्रिय मामिलाको सङ्ख्या 2616 पुगेको छ। यसरी नै रिकभरी दरमा आज आंशिक सुधार हुँदै 87.6 रहेको छ। राज्यमा कोरोनाबाट सङ्क्रमित हुनेहरूको मोट सङ्ख्या 24,047 जना पुगेको छ भने 20,841 जना निको भएर सामान्य जीवनमा फर्किसकेका छन्। पश्चिम सिक्किमको यक्सम टासिडिङ समष्टि अन्तर्गत अप्पर आरिथाङको खिबुक्लेमा गैराती परेको मुसलधारे पानीको प्रकोपले पहिरो गएर धेरै नोक्सान गरेको छ। हात्तीसुडे पानी परेको कारण मङ्गलबार बेलुका अप्पर आरिथाङको खिबुक्ले गाउँमा स्थानीयको घर, अलैँचीबारी, मकैबारी, गाईको गोठ आदिलाई धेरै क्षति पुर्याएको बताइएको छ। आज यसै पहिरो स्थलमा क्षेत्रका विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले निरीक्षण भ्रमण गरी क्षतिको सम्पूर्ण जायजा लिएका छन्। उपाध्यक्ष लेप्चाको साथमा महकुमा अधिकारी यक्सम टिटी भोटिया, स्थानीय पञ्चायत, पार्टीका विभिन्न तहका कार्यकर्ता सहित विभागीय अधिकारीहरूको उपस्थिति थियो। अत्याधिक पानी परेकोले गर्दा उक्त ठाउँमा धेरै जमिनहरू धस्केको, पहिरो गएको अनि गाउँलाई नोक्सान पुर्याएको कारण आज विधायकले पहिरोस्थलको निरीक्षण भ्रमण गरी तत्काल राहत दिने साथै आवश्यक सामग्रीहरू, त्रिपाल आदि सामान प्रदान गरेका छन्। यसरी नै हिजो बेलुकी परेको पानीको प्रकोपले याङथाङ समष्टिको मिडल लिङचोममा कुल 5 परिवारलाई पहिरोले सताएको छ। आज पहिरोस्थलमा ग्राम विकास अधिकारी मुकेश दाहाल, पञ्चायत लगायत विभिन्न कार्यकर्ताहरूले सतर्कता अपनाउँदै विभिन्न सामग्रीहरू वितरण गरेका छन्। युनाइटेड नेसन ब्लड टुरिज्म एसोसिएसनको दाबी अनुसार कोभिड-19 को कारण पर्यटन व्यवसाय सङ्कटमा परेको छ। विगत 1950 साल यता पहिलोचोटि यस्तो भएको बताइएको छ। विश्वको पर्यटन क्षेत्रमा भारतको स्थान शीर्ष 34मा परेको छ। साथै यसमा बढोत्तरी गराउन भारत सरकार इन्क्रेडिबल इन्डिया जस्ता पहल अपनाएको देखिन्छ। फेडरेसन एसोसिएसन अफ इन्डिया हस्पिटलिटी एन्ड टुरिज्मको डेटा अनुसार कोभिड-19 को कारण 15 लाख इम्प्याक्ट परेको छ भने प्रत्यक्ष रूपमा 4 लाख अधिक मानिसहरूको रोजगार गुमेको छ। सन्दर्भमा सुकेपोखरी खण्डको प्रसिद्ध पर्यटन केन्द्र जोरपोखरी परिसरमा पर्यटकहरूको आगमनमा न्यूनता आएको छ।
पुरातन समयमा 2वटा पोखरी रहेकोले जोरपोखरी नामाकरण हुन पुगेको यस क्षेत्रमा हाल एउटा पोखरी, मन्दिर तथा कतिपय पर्यटन संसाधन रहेको छ। शिवकुमार राईको डाकबंगला उपन्यासले इतिहास बोकेको यस केन्द्रको ऐतिहासिक तथा आध्यात्मिक विशेष मान्यता रहेको पाइन्छ। भारतमा टुरिज्मको जीपीडी 10% रहेको पाइन्छ, ताकि विश्वमा यो 1.72% रहेको छ। समग्रमा कोभिड-19 को कारण ह्रास आएको पर्यटन व्यवसायले देशको अर्थव्यवस्थामा समेत धेरै प्रभाव पार्न सक्ने स्थिति रहेको थाहा लागेको छ। एकदमै राम्रो लाग्छ। हाम्रो सानो टाउनमा यो एकदम एउटा टुरिस्ट स्पट हो जहाँ चाहिँ पुरा टुरिस्टहरू आउँछ, तर अहिले चाहिँ कोभिडले गर्दा आएको छैन, नभए त यहाँ पुरा टुरिस्टहरू घुम्न आउँछ। यहाँ टुरिस्ट लज पनि छ अनि अहिले हामी चाहिँ मन्दिर आएको। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180 सिटी सेन्टर मल, ब्लक जी, अफिस नम्बर 426, सिलिगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरशिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? गुरुवैद्य डाक्टर केन्सिया गॉल स्टोन, किडनी स्टोन, यूटीआई, ऑस्टियोआर्थराइटिस, गाउट, र्यूमेटॉइड आर्थराइटिस, साइटिका, हार्ट, लिवर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? 2 महिना भयो बाबा, 2 महिना भयो। 2 महिना भयो? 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 2 महिना भयो
होइन दबाईहरू त होम डेलिभरी गर्दैछ त ए हो त साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ हो अनि त्यो मात्र होइन सर हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर थ्याङ्क यू प्रदीप सर सोमानी वेलनेस जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज हिल ग्रीन सोसाइटीको तर्फबाट कोभिड वरियर्स मिरिक 2021 को टोलीलाई कोरोना महामारीको यस विषम परिस्थितिमा मानिसहरूलाई कोभिडबाट बाँच्न चाहिने कतिपय संसाधनहरू प्रदान गरेका छन् भने कोभिड वरियर्स मिरिकका प्रमुख पदाधिकारी लाडुप घिसिङलाई ग्रीन हिल सोसाइटीका अध्यक्ष विपिन योन्जनले उक्त कोरोना सम्बन्धित संसाधनहरू हस्तान्तरण गरेका छन्। उक्त संसाधन ग्रहण गरेपछि कोभिड वरियर्स मिरिकका प्रमुख लाडुप घिसिङले आन्तरिक हृदयबाट धन्यवाद चढाउँदै आभार प्रकट गरेका छन्। विशेष गरेर हामीले यो कार्य गर्दै आएको त सबैलाई थाहा छ सबैलाई। अनि हामीले विशेष गरेर यहाँ कोभिडको जो जति पनि काम गर्नु भइरहेको छ उहाँहरूलाई हामीले सामग्री प्रदान गर्दैछौँ आज। र यस उहाँहरूले जति पनि विशेष गरेर गाउँ बस्तीमा अब हामी त त्यो जग्गामा जानु सक्दैनौँ, जानु नसकेको कारणले उहाँ चाहिँ त्यो उहाँ सम्बन्धित विभागसँग अनि सम्बन्धित वर्गसँग जोडिएको हुनाले आज उहाँलाई यो हामी यो प्रदान गर्दैछौँ। र यो सामग्रीमा चाहिँ के अहिले विशेष गरेर यो हामीले अहिले मास्क दिएको छौँ। अनि यो अहिले जति देख्नुभए दृश्य देख्नुभएको छ त्यो हामीले प्रदान गर्दैछौँ। अनि हामीमा प्रशस्त मात्रामा हाम्रोमा सामग्री छ। उहाँलाई आवश्यक सामग्री हामीलाई डिमान्ड गरेको अनुसार चाहिँ उहाँ विशेष गरेर दार्जिलिङ भयो, सुकिया पोखरी भयो, विशेष गरेर हामीले अब यो भन्नु सकिँदैन, हामीले यो तराई एरियालाई पनि लिएर पुरै मात्रामा काम गर्दैछौँ। दार्जिलिङ डिस्ट्रिक्ट मात्रै नभएर सबै जग्गा गर्दै। अब कोभ्याक्सिन पनि उपलब्ध गराइदिएर जाओस् भने म आज अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हामीले हरेक कुरोलाई एउटा सामाजिक हिसाबले, समाज एउटा यस्तो चिज हो। अहिले हेर्नुहोस्, प्रशासनले जत्तिकै स्ट्रिक्ट गरे तापनि अब मानिसहरूले अटेरी गरेर बाहिर निस्किसकेपछि यो कुरोलाई हामीले रोकथाम गर्न सक्दैनौँ। भिडहरू बनाएर भिड जमघाट गरेर जुन प्रकारले कामहरू हुँदैछ, अटेरीपना हुँदैछ। हिजो पनि मैले देखेँ पुलिस प्रशासन बिचरा उहाँहरू घुमेकै। तर मलाई लाग्छ समाजले अगाडि आउनुपर्छ। समाजले हर कुरो मिलाउन सक्छ भनेदेखि समाजभित्र, गाउँभित्र नै हामीले एउटा सचेतना कार्यक्रमहरू गरेर मानिसहरूलाई बुझाएर अब यसरी चाहिँ भिडभाड गर्नु हुँदैन। यो एक व्यक्तिबाट अर्को व्यक्तिबाट सर्दै जाँदाखेरि चाहिँ आज यसले एउटा विकराल रूप लिएको छ। र यो रूपलाई, यो अवस्थालाई हामीले नियन्त्रणमा ल्याउनका लागि चाहिँ सबै जनता, समाज, गाउँ घर सबै नै सचेत हुनुपर्छ भन्ने आह्वान पनि। खरसाङको वार्ड नम्बर 7 निवासी बालकृष्ण थामी र पुष्प थामीकी मुम्बईमा रहेकी छोरी आकी थामीले यो कोरोना महामारीमा आफ्नो पतिको निधनपछि पनि चियाबारी क्षेत्रमा कार्यरत श्रमिकहरूलाई आर्थिक सहयोग गरेका छन्। आफ्नी छोरी आकी थामीले मुम्बईबाट पठाइदिएको सहयोग राशि आज खरसाङको स्प्रिङ साइड चियाबारीको नयाँ बस्तीमा रहेका आफ्नो पुर्ख्यौली घर परिसरमा बालकृष्ण थामी र उनकी पत्नीद्वारा विधवा श्रमिकहरूलाई हस्तान्तरण गरेका छन्। उक्त सहयोग खरसाङको स्प्रिङ साइड चियाबारीका नयाँ बस्ती, डाँडगाउँ, उजेरी बस्ती र मकैबारी चियाबारी लगाएर 9 जनालाई आर्थिक सहयोग प्रदान गरेका छन्।
उक्त आर्थिक सहयोगमा एकजनालाई 10,000 गरेर सहयोग प्रदान गरिएको छ। उक्त सहयोग मुम्बईमा कार्यरत छोरी आकी थामीले पठाइदिएकी हुन्। उक्त सहयोग व्यक्तिगत रूपमा सर्वे गरेर चियाबारीमा कार्यरत श्रमिकहरू जो आफ्नो पतिको निधनपछि पनि चियाबारीमा कार्यरत रहेर आफ्नो सन्तानहरूको हेरचाह र शिक्षादानको कार्य गरिरहेका छन् उनीहरूलाई प्रदान गरिएको छ। म बालकृष्ण थामी र मेरो छोरी आकी थामी जो बम्बईमा बान्द्रा वेस्टमा बसिरहेछन्, आफ्नो निवास स्थान त्यहाँनिर सारेको छ त्यसले टेम्पररी। त्यो वर्तमानमा धारावी आर्ट रुमको CEO को कार्यभार सम्हाल्दैछ र साथसाथमा ऊ चाहिँ सिस्टर लाइब्रेरी जन्माउने जन्मदाता, जो सिस्टर लाइब्रेरी चाहिँ यस्तो एउटा लाइब्रेरी हो जुन चाहिँ एउटा सहरदेखि अर्को सहरमा ती नारीहरू जो चाहिँ पढ्नुमा रुचि राख्छन् र नारी लेखिकाहरूप्रति जो चाहिँ जागरुक छन्, जसले नारी लेखिकाहरूलाई धेरै मन पराउँछन् र यो सिस्टर लाइब्रेरी चाहिँ नारी लेखिकाहरू जति पनि छन् भारतमा रहेका र विदेशमा पनि रहेका ती नारी लेखिकाहरूको, ती नारी सर्जकहरूको किताब चाहिँ यो सिस्टर लाइब्रेरीमा एकदमै एभाइलेबल हुन्छ, हरदम उपलब्ध भएको हुन्छ। र यो सिस्टर लाइब्रेरी चाहिँ एउटा सहरदेखि अर्को सहरमा सरिरहने, एउटा सहरमा 2-3 महिना त्यस्तै गरेर अर्को अब बम्बईमा भयो, त्यसपछि बेङ्गलोरमा, दिल्लीमा, चेन्नईमा, त्यसरी विभिन्न सहरहरूमा घुमी यो सिस्टर लाइब्रेरीले आफ्नो काम गर्ने गर्छ। यसको उद्देश्य नै नारी लेखिकाहरूलाई चाहिँ, नारी सर्जकहरूलाई चाहिँ माथि ल्याउने काम। गत केही दिन अघि गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले पार्टीबाट अध्यक्षको पदसहित साधारण सदस्यताबाट पनि राजीनामा दिएको घोषणा गरेपछि लगत्तै भोलिपल्ट गोर्खा जनमुक्ति मोर्चा 2 पार्टीको तर्फबाट अनित थापाको नेतृत्वमा केन्द्रीय समितिको सदस्यहरूलाई खर्साङमा बसेको बैठकपछि केन्द्रीय समितिको सहमतिमा अनित थापालाई पार्टीको कार्यकारी अध्यक्ष नियुक्त गरेपछि मिरिक महकुमाको 23 नम्बर समष्टिमा लाडुप घिसिङलाई पार्टीको अनित थापाको निर्देशमा मिरिक महकुमाका पूर्व सभासद पूर्वी राईले पार्टीको कोअर्डिनेटर नियुक्त गरेको छ। लाडुप घिसिङले पार्टीको नयाँ पदभार ग्रहण गरेपछि पार्टीले दिएको पद र जिम्मेवारीलाई निष्ठापूर्वक निर्वाह गर्ने बताउँदै उनले मिरिक महकुमा बनिए पनि तर एउटा महकुमाले प्राप्त गर्नुपर्ने दर्जा र सहुलियतहरू पाउन नसकेको भन्दै यसको विषयमा सम्बन्धित विभागबाट पनि पहल हुनुपर्ने माग राख्दै अहिले मिरिकमा बेरोजगार युवाहरू दैनिक उनको घरमा आएर उनलाई भेटेर आफ्नो गुनासोहरू पोख्ने गरेको बताउँदै मिरिकको बेरोजगार युवाहरूको निम्ति पनि नोकरीको प्रबन्ध गर्ने दिशामा कार्य गर्ने तिनले बताएका छन्। यो एउटा जुन प्रकारको जुन जिम्मेवारी मैले पाएको छु, यो जिम्मेवारीलाई म निष्ठापूर्वक पालन गर्दैछु। साथै हामीले धेरै उतार चढावहरू देख्यौँ अनि हाम्रो साधारण जनताहरू, दाजुभाइ दिदीबहिनीहरू, चियाबारीमा खटी खाने बस्तीका दाजुभाइ दिदीबहिनीहरू, अब यहाँनिर हामीले हेर्दाखेरि चाहिँ विकास चाहिँ प्रत्येक घरमा हामीले पुर्याउन नसकेको देख्यौँ र मानिसहरू सायद त्यसमा पनि रुष्ट छन्। र अबको अभियानमा चाहिँ के हुन्छ भने म एक्लै त केही पनि गर्न सक्दिनँ, मेरो सम्पूर्ण टोली छ, पार्टी छ, सङ्गठन छ। अब हामीले एउटा स्ट्राटेजी बनाएर मेरो चाहना चाहिँ के छ भने म प्रत्येक घरमा गएर प्रत्येक परिवारको आवश्यकता के छ, मिरिक एउटा महकुमा भइसकेको छ। महकुमा भए पश्चात मिरिकले पाउनुपर्ने सरकारी जुन इन्फ्रास्ट्रक्चर भनौँ, व्यवस्थामा थप अरू कुराहरू आउने जुन कुराहरू छ ती नआउँदाखेरि हाम्रो भाइ बहिनीहरू बेरोजगार छन्, पलायन हुनु परिरहेको छ। र यो अवस्थामा हामीले मिरिकमा नै सब कुरो ल्याउन सक्यौँ भनेदेखि अवश्य नै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यहाँनिर न्याय पाएको।
गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिद्वारा गोर्खे समानदेन गाउँवासीलाई खाद्यान्न राहत सामग्री वितरण गरेको छ। देशकै सुदूर गाउँ जो मुख्य बजारसँग घन्टौँ टाढा रहेकोले विशेष पश्चिम सिक्किमसँग निर्भर भएको हुनाले यो लकडाउनको परिस्थितिले धेरै दुःख पाएकोले यस स्थानमा विशेष सहायता गर्नुपर्ने कारण राहत वितरण गरेको जानकारी नरेन्द्र काम्बाङले दिएका छन्। अध्यक्ष विमल गुरुङको निर्देशनमा यो राहत वितरण समष्टिका विभिन्न गाउँहरूमा परिस्थिति अनुरूप वितरण गर्दै आएको पनि जनाएको छ भने समष्टि प्रतिनिधि केन्द्रीय सदस्य नरेन्द्र काम्बाङले यस विषयमा थप जानकारी दिएका छन्। कार्यक्रममा भक्त खड्का, मणिकुमार सुब्बा, भक्त दिलपाली, रञ्जन सोताङ, बाबुराम शर्मा, उदयमणि प्रधान, दिनेश छेत्री, तोरण मगर, युवराज मादेन, महेश छेत्री लगायत अन्य उपस्थित रहेका थिए। डाँडागाउँ शाखा अनि समानदेन गोर्खे प्रशाखाका सम्पूर्ण जनता अनि गोर्खा जनमुक्ति मोर्चा तर्फबाट हामी गोर्खा जनमुक्ति मोर्चा सदस्य दाजु विमल गुरुङज्यू अनि रिम्बिक लोधोमा समष्टि संयोजक हाम्रा मित्र नरेन्द्र काम्बाङ, साथै भक्त खड्का, भक्त दिलबालीज्यू, मणिकुमारज्यू अनि बाबुराम सर, दिनेश सर, उहाँहरूको टिम, उदय साथी सबैलाई नै हामी डाँडागाउँ शाखाबाट आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद टक्राउँछौँ। किनभने उहाँले यस्तो दुर्गम जग्गामा आएर यसरी धेरै सहयोग गरिदिनु भएकोमा उहाँलाई हाम्रो तर्फबाट धेरै। गाउँलाई लिएर यो रामाम यो जग्गामा अध्यक्ष विमल गुरुङको निर्देश अनुरूप गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिले विपन्न परिवारहरूलाई 40 देखि 50 विपन्न परिवारहरूलाई यहाँनिर राहत यो वैश्विक महामारीको कोभिड-19 को यो जुन लकडाउनको बेलामा सहयोग स्वरूप अनुदान स्वरूप हामी यो राहत कार्य गरिरहेको छौँ र यो अध्यक्ष विमल गुरुङलाई धन्यवाद दिन चाहन्छौँ र रिम्बिक लोधोमा समष्टि यो हाम्रो सम्पूर्ण टिमको जमर्कोले यो बाँड्न गइरहेको छौँ र विशेष रामामदेखि रिम्बिकदेखि 5 घन्टा दोहोरिरहेको यो सुदूर बङ्गालकै भारतकै सुदूर गाउँ गोर्खे समानदेन जहाँ भौगोलिक रूपले पनि गाडी घोडा पुग्न एकदम साह्रो छ र त्यहाँको मानिसहरूलाई मेन बजार रिम्बिक आउन पनि धेरै गाह्रो छ यो पेन्डेमिक र पश्चिम सिक्किममा धेरै जस्तो यहाँको मान्छेले धेरै जस्तो दोकानपाट सौदापाट पश्चिम सिक्किममा निर्भर भएकोले सिक्किम पनि यो पेन्डेमिक यो कोभिड-19 को लकडाउनको कारणले बन्द भएको कारणले धेरै मार्कामा परेको हुनाले हामीले त्यो कुरोलाई मध्यनजर गरेर हाम्रो मान्छेलाई हाम्रो यो सुदूर गाउँमा रहेका मान्छेहरूलाई राहत दिनको लागि हामीले जमर्को खसेका छौँ र अध्यक्ष विमल गुरुङको निर्देश अनुरूप हामीले यो राहत कार्य गरिरहेका छौँ र यस्तै सुदूरवर्ती ठाउँहरू जस्तै फोक्टेमा जहाँनिर हामीले दोकानपाटमा एकदमै उनीहरूलाई साह्रो पर्छ त्यो ठाउँमा हामी गएर यो राहत कार्य बाँड्ने क्रम जारी छ र कमसेकम हामीले 50 घरलाई यहाँ बाँडेको हामी जानकारी दिन चाहन्छौँ। विशेष अर्को कुरा म के जनाउन चाहन्छु भने यो जग्गा अहिले बर्खायाममा गाडी घोडाको एकदम अभाव भएको हुन्छ र अहिले जुन इन्जेक्सन छ कोभिड विरुद्ध इन्जेक्सन भ्याक्सिन जो लगाइन्छ यो जग्गामा स्वास्थ्य विभागले चाहिँ यहाँको वृद्धहरूको अवस्थालाई हेरेर यहाँको नारीहरूको अवस्थालाई हेरेर बिमारीको अवस्थालाई हेरेर यहाँ नै यही नजिकको स्वास्थ्य केन्द्रमा नै भ्याक्सिन लगाइदिनुपर्छ भन्ने हामी आग्रह गर्दैछौँ। यहाँदेखि कमसेकम धेरै 5 घन्टा हिँडेर जानुपर्ने हुन्छ र यो कुरालाई चाहिँ मध्यनजर गरेर स्वास्थ्य विभागले चाहिँ विशेष कोभिडको जुन भ्याक्सिनेसन छ त्यो यही जग्गामा कसरी हुन्छ उनीहरूले सहजता साथ उपलब्ध गराइदिने अनुरोध गर्दछौँ। आज च्यागा बस्तीमा सिपिजिपी हिल तृणमूल समष्टिद्वारा पश्चिम बङ्गालमा टिएमसी पार्टी ल्याउँदा शहीद हुनेहरूको स्मरण गर्दै शहीद दिवस पालन गरियो। यस कार्यक्रममा मुख्य रूपमा तराईका तृणमूल नेता चन्दन शर्माको उपस्थिति रहेको थियो। यस विषयमा उनले अधिक जानकारी गराएका छन्। पश्चिम बङ्गालमा सुश्री ममता ब्यानर्जीले
आफ्नो टिएमसी पार्टी गठन गर्नको निम्ति जुन सङ्घर्ष गर्नुभयो, जुन 1993 सालमा त्यस वखत 21 जुलाईको दिन, आजको दिन 13 जना व्यक्तिहरूले, पार्टीको व्यक्तिहरूले आफ्नो यो पार्टी खडा गर्नको लागि, टिएमसी पार्टी खडा गर्नको लागि आफ्नो ज्यान गुमाएको थियो। त्यसैलाई उहाँहरूलाई इज्जत गर्दै, उहाँको मर्यादालाई सिरोपर गरी आजको दिन हामीले टिएमसी पार्टीको स्थापना भएको जुन वीरङ्गनाहरूले जुन बलि दिए, जुन शहीद भए, उहाँहरूको नाममा आज हामीले शहीद दिवस मनाउन गइरहेको छौँ। र प्रथम हामी शहीदहरूलाई स्मरण गर्दै प्रथम उहाँहरूको यस समाधि अगाडि हामी दीप प्रज्वलन गर्नेछौँ। 18 वर्ष अघि एउटा डरलाग्दो दुर्घटनामा परेको कारण बिरामी बनेका अर्जुन शर्माको आधा शरीर नचल्ने भएको छ। उनले उपकार सेवा संस्थाका सभापति तारा छेत्रीलाई व्हिलचेयरको लागि मद्दत मागेका थिए। आज उक्त संस्थाले उनलाई मद्दत गर्न सफल भएको छ। यसको श्रेय लन्डनमा बस्ने सुश्री आशा प्रधान अनि उनका साथी नवराज बललाई संस्थाले दिएका छन्। उक्त विषयमा संस्थाका सचिव रोजी कार्कीले अधिक जानकारी गराएकी छन्। आज यहाँनिर गीतकोलमा चाहिँ एउटा यस्तो व्यक्ति जो चाहिँ 18 वर्षदेखि चाहिँ ओछ्यानमा परिरहनु भएको थियो र उहाँले चाहिँ हाम्रो उपकार सेवा संस्थाको तारा सरलाई कन्ट्याक्ट गरेर चाहिँ एउटा व्हिलचेयरको उहाँले हामीलाई मद्दत माग्नु भएको थियो र हामीले त्यो मद्दत चाहिँ अब हाम्रो संस्थाको माध्यमबाट चाहिँ उहाँ नवराज बलको थ्रुद्वारा चाहिँ लन्डनमा जो बस्नुहुन्छ आशा प्रधान, उहाँले चाहिँ हाम्रो संस्थालाई विश्वास गरेर उहाँको माध्यमबाट चाहिँ हामीलाई प्रदान गरिदिनु भयो यो व्हिलचेयर। र यो बिमारीले 18 वर्षदेखि ओछ्यानमा पस्नु भएको बिमारीले चाहिँ जस्तो चाहनुहुन्थ्यो त्यस्तै व्हिलचेयर चाहिँ हाम्रो नवराज बल सरले चाहिँ हामीलाई बन्दोबस्त गरेर ल्याइदिनु भयो। र आज हामी उपकार सेवा संस्था अति नै हर्षित छौँ। जो लन्डनमा बसोबासो गर्नुहुन्छ आशा प्रधान, उहाँलाई पनि हामी हृदयबाट धन्यवाद भन्दछौँ हाम्रो संस्थाको माध्यमबाट। र हामी हाम्रो सरलाई पनि हामी धन्यवाद दिँदछौँ, किनभने उहाँहरूको उदारताको कारणले गर्दा आज हामीले 18 वर्षदेखि ओछ्यानमा परेको मानिसलाई चाहिँ आज हामीले यो उनले सोचेको जस्तै, उनले रुचाएको जस्तै आज हामी सुविधाजनक हामीले यो चिज चाहिँ हामीले उहाँलाई समक्षमा पुर्याउन सक्यौँ। एसेम्ब्ली अफ गड इसाई मण्डलीका सिनियर पास्टर तथा पोखरीबुङ नागरी राङभाङ भ्याली एकीकृत इसाई झुण्डका प्रमुख सल्लाहकार चार्ल्स सीबी मुखियाको निधन भएको छ। उनको निधनले एजी मण्डली तथा एकीकृत झुण्डमा शोकको लहर छाएको छ। नागरी फार्म चियाबारी निवासी तिनको निधनमा शोक प्रकट गर्दै मण्डलीका पास्टर सुमन सिंहले श्रद्धाञ्जली व्यक्त गरेका छन्। मण्डली र झुण्डले एकजना कुशल अभिभावक गुमाउनु परेको ठहर गर्दै तिनले समवेदना जनाएका छन्। स्वर्गीय मुखिया मण्डलीमा आबद्ध रहेर चर्चमा हुने धार्मिक तथा सामाजिक कार्यक्रममा सशक्त देखिएका थिए। स्वर्गीय मुखियाले आफूपछि पत्नी, 2 छोरा, बुहारी, 2 छोरी, ज्वाइँ तथा अन्यलाई छाडी गएका छन्। तिनको अन्तिम संस्कार आज सम्पन्न गरियो। विशेष तपाईहरुको अगाडि एउटा यो संवेदनाको समाचारलाई तपाईहरु लिएर आएका छौँ कि हाम्रो अति प्रिय पास्टर चार्ल्स मुखिया उहाँ हिजो प्रोमा सुत्नुभयो। त्यसपश्चात परिवारमा आएको आघात चोट र मण्डलीमा आएको आघात चोट र राङभाङ भ्याली युनाइटेडमा आएको आघात चोटलाई विशेष गरिकन हामीले आजको दिनमा उहाँको असल तरिकाले उहाँको फ्युनरललाई हामीले सम्पन्न गर्न सक्यौँ। र विशेष हामी धन्यवाद दिन चाहन्छौँ यहाँको सम्पूर्ण भ्यालीमा भएको इसाई अगुवाजनहरूको निम्ति कि उहाँको एकदमै उपस्थितिको कारणले गर्दाखेरि आजको फ्युनरल असल तरिकाले सम्पन्न गर्न सक्यौँ। र विशेष गरिकन पास्टर चार्ल्सको जीवनीको कुरा गर्नु पर्दै गर्दाखेरि उहाँ 1974 सालमा प्रभुमा उहाँले आफ्नो यात्रा सुरु गर्नुभएको थियो, विश्वासको यात्रा। र उहाँले धर्मगुरु पास्टर डेभिड मङ्गरातीको हातबाट उहाँले प्रभुमा ग्रहण र बप्तिस्मा लिने कार्यलाई उहाँले सम्पन्न गर्नुभएको थियो।
मेडिका नर्थ बेङ्गल क्लिनिक अनि कोभिड सपोर्ट टिम कालेबुङको संयुक्त पहलमा प्राइभेट कोभिड भ्याक्सिनेसन शिविर रकभेल प्राङ्गणमा सम्पन्न भयो। सरकारले तय गरेको रकम अनुरूप 780 रुपैयाँ प्रति डोजको दर रहे तापनि आजको पहिलो शिविरमा लाभार्थीहरूलाई कोभिड सपोर्ट टिमबाट 80 रुपैयाँ अनि रेड क्रस सोसाइटीद्वारा 100 रुपैयाँ सहयोग गरेर कुल 350 जना लाभार्थीहरूलाई 180 रुपैयाँ सहयोग प्रदान गरियो। सबैले 600 रुपैयाँमा कोभिड सिल्ड भ्याक्सिनेसनको पहिलो अनि दोस्रो खोप लगाइरहेको छ। शिविरको उद्घाटन कालेबुङ जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाइले गरेका थिए। भ्याक्सिनेसन शिविरमा सुरक्षित व्यवस्था अति नै राम्रो रहेको लाभार्थीहरूले बताएका छन्। साथै कोभिड सपोर्ट टिमका संयोजक कप्तान प्रकाश मणि प्रधानले शिविरबारे अन्य जानकारी दिएका छन् भने पुलिस अधीक्षक हरिकृष्ण पाइले उक्त कार्यको सराहना गरेका छन्। कोविड वैक्सीनेशन का जो एफर्ट्स है वो तो काफ़ी आगे से ही चल रहा था। अभी इसमें ऑलरेडी द NGOs have already they have also taking their part very well and we are very happy that the citizens of Kalimpong have come together to stand up with the administration in fighting the COVID। देखिए अभी इसमें एक चीज़ है, फर्स्टिंग गवर्नमेंट का वैक्सीनेशन प्रोग्राम चल ही रहा है, बट द प्रॉब्लम इज दैट देयर हैज बीन ऑलवेज लाइक प्रायोरिटाइजेशन इन दैट। वो तो क्योंकि मतलब इट इज़ ऑलरेडी लाइक वल्नरेबल ग्रुप्स को जैसा भी है मतलब उनको पहले वैक्सीन मिलना चाहिए, तो देयर इज़ लाइक ऑलरेडी इन द पॉलिसी इन द सेंटर एंड इन द स्टेट ऑल्सो। तो उसके बाहर भी लेकिन whoever the citizens are concerned they can get their vaccinations done in such initiatives। that is a good part of it because जितना भी लोग वैक्सीनेटेड हो जाएंगे उतना कोविड के अगेंस्ट का जो मतलब हमारा फाइट है वो ज़्यादा ताकत मिल जाएगा उसके। अब होइन कालिम्पोङ कोभिड सपोर्ट टिमले त यो रिलिफ मेजर्सहरू प्रिभेन्टिभ मेजर्सहरू सबै हामीले गरि नै रहेको छ होइन। तर हामीले सोच्छौँ अब जस्तो अहिले कुरा छ थर्ड वेभमा सबभन्दा प्रोएक्टिभ मेजर टु प्रिभेन्ट त्यो यसलाई रोक्नुको लागि चाहिँ आन्सर इज ओन्ली भ्याक्सिनेसन। अहिले दबाई छैन, दबाई चाहिँ यो मात्रै हो। त्यसले गर्दा हामी कोभिड टिममा अस्ति डिसाइड गर्यो हामी दबाई पानी गर्दैछ, हामीले एडुकेसन पनि गर्दैछ, यसको बारेमा हामीले राहतहरू पनि प्रदान गर्दैछ, सबै गर्दैछ, जे गर्नुपर्ने सबै गर्दैछ। तर मास पब्लिकमा गभर्मेन्टले पनि गर्दैछ, गभर्मेन्टले पनि अब एसपी साहबले भनेको जस्तै होइन उहाँहरूको पनि प्रायोरिटी छ, फ्रन्टलाइन वर्कर्सहरूलाई गर्नु पऱ्यो, प्रायोरिटी वाइज गर्नु पऱ्यो। अन्त धेरैजना मान्छेहरू के छ भने चाहिँ भ्याक्सिन लिनु चाहन्छ तर लाइनमा उभिनु चाहँदैन। त्यसले गर्दाखेरि चाहिँ अन्त हामीले गरेर सबभन्दा अहिले टप प्रायोरिटी चाहिँ अहिले टु फाइट कोभिड चाहिँ भ्याक्सिनेसन मात्रै हो भनेर चाहिँ हामीले मेडिकासँग टाइप गरेर चाहिँ यो गर्छौँ। पहिला चाहिँ मैले अब यो आज भ्याक्सिन लाउनु अगाडि चाहिँ 2-3 पल्ट ट्राई गरेको थिएँ भ्याक्सिन लाउनु, नामहरू रेजिस्टर गर्नु, तर धेरै प्रब्लम भएको थियो र जाँदाखेरि त्यहाँ पुरा लाइन जहाँ भ्याक्सिनेसन सेन्टर थियो कालिम्पोङमा त्यहाँ पुरा भिड, केही पनि सोसियल डिस्टेन्सिङ थिएन, मेन्टेन थिएन। अन्त फेरि 9 बजीभन्दा अगाडि गएर लाइनमा उभिनु पर्ने, 2 घन्टा 3 घन्टा पछि भ्याक्सिन लाउनु पर्ने त्यस्तो सिस्टम थियो रहेछ। र त्यो देखेर म फर्किएँ। सेकेन्ड टाइम फेरि जाँदाखेरि के अरे भ्याक्सिन छैन भन्ने 3-4 पल्ट जाँदा पनि नपाउँदाखेरि चाहिँ मैले यहाँनिर रकभेलको मा अर्गनाइज हुँदैछ भनेर सुने। अन्तखेरि यहाँको सिस्टम एकदमै राम्रो लाग्यो, एकदम सोसियल डिस्टेन्सिङ मेन्टेन छ, चेयरहरू अलग अलग राखिदिएको छ, सबै अर्गनाइज्ड छ पुरा। अन्तखेरि म चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु यहाँको कोभिड-19 सपोर्ट। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर यसकै लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।